नमस्कार अनि जय गोर्खा सबैमा म राबगे राई दार्जिलिङको एउटा युवा लगायत हाम्रो पार्टीको सदस्य र आज फेरि पनि हजुरहरु समक्ष यस भिडियो मार्फत एउटा महत्त्वपूर्ण दिमागबाट छुटेर भुलेर गएको विषयलाई सम्झना दिलाउन म फेरि पनि उपस्थित छु है र त्यो विषय हो दुई वर्ष भन्दा अधिक समय अगाडि जीटीए द्वारा आयोजित टेट परीक्षा र दुई वर्ष भन्दा अधिक बितेर जाँदाखेरि पनि टेट परीक्षाको रिजल्ट प्रकाशन नभएकोले गर्दाखेरि लगायत त्यस्ताका जीटीए अध्यक्ष अनि लगायत अहिले वर्तमान जीटीए अध्यक्ष श्रीमान अनि थापाज्यूको एउटा पब्लिक स्पीचमा मैले उहाँको भाषण सुन्दै गर्दाखेरि उहाँकै मुखाविन्द्रबाट जीटीएको जीटीए क्षेत्रमा हामीले टेट लागू गर्न प्रयास गर्यौं तर त्यो पनि इनभ्यालिड भएर गयो भन्ने उहाँले भन्नुभएको थियो त्यसको लगत्तैपछि मैले जीटीए प्रशासनलाई एउटा पत्र चढाए जसको विषय थियो यदि त्यो जीटीए ले आयोजना गरिएको टेट एक्जामिनेसन यदि अमान्य भएर गएको छ इनभ्यालिड भएर गएको छ भने जतिजना पनि क्यान्डिडेट्सहरूले एक्जामिनेसन फिस तिरेको थिए त्यस परीक्षाको निम्ति त्यो सबै उहाँहरूलाई फर्काइदिनुपर्छ भनेर मैले यो माग राखेको थिएँ मलाई म विश्वस्त छु यो मेरो जुन चाहिँ माग छ यो तकनिकी रूपमा अनि नैतिक रूपमा पनि यो सठिक हो जायज हो भनेर है मैले उहाँलाई पत्र चढाएको थिएँ त्यो पत्रको रिसिभ कपी पनि हामीले पाइसकेका छौँ र तर पनि उत्तर केही पनि आएको छैन र अहिले घरी मात्रै मैले एउटा प्रेस वार्ता हेर्दै थिएँ है र त्यस प्रेस वार्तामा वर्तमान भूतपूर्व जीटीए अध्यक्ष नोमिनेटेड अध्यक्ष श्रीमान विनय तामाङज्यूको मैले इन्टरभ्यू हेर्दै थिएँ प्रेस वार्ता हेर्दै थिएँ र त्यसमा त्यस ताकका सत्ताधारी पार्टी गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका अध्यक्ष श्रीमान विनय तामाङज्यूले स्वीकार्नु भएको छ त्यो जीटीए को टेट परीक्षा एउटा पोलिटिकल स्टन्ट मात्रै थिए भोट बटुल्नको लागि आँखा छल्ने एउटा स्टन्ट मात्रै थिए भनेर उहाँहरूले खुलस्त भनिदिनु भएको छ यो जुन चाहिँ पोलिटिकल स्टन्ट उहाँहरूले गर्नुभएको थियो त्यो उदाङ्गो बनाइदिनु भएको छ र अब यसबाट हामीले सिख लिनुपर्छ कि जीटीए र जीटीएमा अहिले भएका जतिजना पनि नेतृत्वहरू छ जतिजना पनि पदाधिकारीगणहरू छ उहाँले जे पनि जीटीएको नाममा जे पनि स्किम फ्याँक्छ त्यो एकदमै आँखा चिम्लेर हामीले भरोसा गर्नु हुँदैन भन्ने कुरा यहाँबाट स्पष्ट छ एकदमै स्पष्ट छ सुन्नुमा आउँदैछौँ जुन चाहिँ त्यो सरकारी मेमो भनेर यहाँ जीटीए क्षेत्रभरि यो सर्कुलेट भयो त्यो पनि गलत हो त्यो पनि गलत हो त्यो गभर्मेन्टले दिएको आदेश होइन भनेर पनि उहाँले भन्नुभएको छ यस्तो खेलाइची भइरहेको छ हाम्रो पहाडको युवाहरूसँग युवा युवतीहरूसँग हाम्रो पहाडका युवा युवतीहरूले हाम्रो पहाडका बेरोजगारीहरूले अब यो टेट परीक्षापछि हाम्रो केही रोजगार बनिन्छ रोजगारको अपर्च्युनिटिजहरू यहाँनिर आउँछ भनेर उहाँहरूले धेरै उहाँहरूले दुःख कष्ट गरेर गाडी भाडा तिरेर होटेलमा बसेर उहाँहरूले त्यो टेट परीक्षा दिन गए तर त्यो टेट परीक्षा त एकदम झुटो थिएछ झुटो टेट परीक्षा थिएछ यो अहिले भर्खरै मात्र उदाङ्गो हुँदैछ सत्य यसरी बिस्तारै भए तापनि सत्य यसरी सबैको अगाडि आइपुग्छ अब म भन्न चाहन्छु मेरो रिक्वेस्ट छ जीटीए प्रशासनसँग कि जतिजना क्यान्डिडेट्स सुन्नुमा आउँदैछ 15,000 भन्दा अधिकले त्यो जीटीए टेट परीक्षामा भाग लिए तापनि 40,000 भन्दा अधिकले चाहिँ त्यो जीटीएको लागि एक्जामिनेसन फिस तिरेको जीटीए टेटको लागि एक्जामिनेसन फिस तिरेको छ भन्ने कुरा यहाँ आउँदैछ हो यहाँनिर एसटी एससी ओबिसीलाई केही रिल्याक्सेसन दिएको थियो होला तर पनि त्यसको टोटल रकम लगभग 1 करोड रुपियाँ आउँछ त्यो 1 करोड रुपियाँ कहाँ गयो त्यो 1 करोड रुपियाँ र अब म यहाँबाट रिक्वेस्ट गर्छु प्रशासनलाई कि तपाईँले म त भन्न चाहन्छु जीटीए प्रशासनले ती क्यान्डिडेट्सहरूलाई उहाँको शुल्क मात्रै नफर्काइदिएर विथ इन्ट्रेस्ट दुई वर्षको विथ इन्ट्रेस्ट उहाँहरूले फर्काइदिनुपर्छ अब यो एउटा
लजिकल कुरा लजिकल तरिकाले हेर्नु पर्यो भने पनि जतिजनाले पनि गाडी भाडा होटेलमा बसेर खानपान गरेर आएको छ त्यसको पनि कम्पेन्सेसन दिनुपर्छ दुई वर्षको इन्ट्रेस्टको साथमा साथमा। र म यस भिडियो मार्फतबाट तपाईँको च्यानल मार्फतबाट यो सामाजिक सञ्जाल माध्यमबाट म ती पार्थीहरूलाई विश्वास दिलाउन चाहन्छु कि तपाईँहरू जतिजना पनि भुक्तभोगीहरू हुनुहुन्छ हाम्रो पार्टीको नेतृत्व अनि म स्वयं पनि तपाईँहरूसँग खडा भएका हुन्छौँ तपाईँहरूको आवाज बनिदिएका हुन्छौँ र तपाईँहरूको साहस बनिदिएका हुन्छौँ जबसम्म यो मुद्दा हामीले पार लाउँदैनौँ। यो जुन चाहिँ यो एउटा तपाईँहरूको समयसँग तपाईँहरूको भविष्यसँग खेलवाड गर्ने कोसिस गरेको छ नि जबसम्म यसको न्याय हुँदैन तबसम्म हामी तपाईँको साथमा खडा भएका हुन्छौँ आवाज बनिएका हुन्छौँ सास बनेका हुन्छौँ भन्ने विश्वास पनि म यस भिडियो मार्फत दिलाउन चाहन्छु। र हेर्नुहोस् जबसम्म तपाईँहरूले न्याय पाउँदैन यो कुरालाई हाम्रो पार्टीका नेतृत्व अनि स्वयं म अगाडि बढाएर लानेछौँ। अब चाँडै यसको विषयमा फेरि पनि म जिटिएलाई म पत्रचार गर्न गइरहेको छु। त्यस पश्चात के कुरा हुन्छ तपाईँहरूलाई यसै च्यानल माध्यम र सामाजिक सञ्जाल माध्यम यस्तै प्रेस अन्तर्वार्ता माध्यम तपाईँलाई म अपडेट गराइरहन चाहन्छु है। तबसम्मका लागि म बिदा लिन चाहन्छु तपाईँहरू समक्षबाट। धन्यवाद। जय गोर्खा। थापाले मलाई फोन गर्नुभयो, दाजु भोलि बिहान तपाईँकोमा छिरिङ दाल बहिनी हामी आउँदैछौँ अमर सर पनि छ भने कारण मलाई बताएन। नबताउँदाखेरि भोलि बिहान आयो अमर सिंह राई सर, विक्रम राई भाइ, केशवराज पोखरेल, अनित थापा भाइ अनि छिरिङ दाल बहिनी भरे यो टेट एक्जाम गर्नुपर्छ न त भने हामी इलेक्सनमा हार्छौँ भने इलेक्सनमा जित्नको निम्ति पनि एकजना क्यान्डिडेटको तिनैजना मात्रै भोटर छ भने पनि हामी कालिम्पोङ दार्जिलिङ खरसाङहरू सबै गरेर तिन चार एक डेढ लाख भोट चाहिँ आउँछ भनेर चाहिँ इलेक्सनको अगाडि 14 फेब्रुअरीमा गरियो। तर अनलाइन फर्म ब्याङ्कमा बकाइदा 270 बुझाएको दार्जिलिङ कालिम्पोङ खरसाङ सबै मिरिकतिरको ब्याङ्कमा बुझाएको एकजना क्यान्डिडेटले फर्म भर्दा 270 बुझाएको छ अनि 44,000 जस्तो हाम्रो बेरोजगार युवा युवती भाइ बहिनीहरूले टेट एक्जाम पनि हामीले ट्राई गरेको थियौँ भ्यालिड थिएन।